दमकल आइसकेको छ दमकलले अब हिँडाउनु खोजिरहेको छ पहिले भन्यो त भन्नु नि राम्रै छैन नि कति चौधरी आयो हाम्रो राजा एयरपोर्ट है यो सायद एकदमै इन्जिनको प्रब्लम पक्कै पनि हो किनभने पुरानो विमानहरूलाई सम्बन्धित निकाल्यो भनेपछि पुगे ल ल यार ल आज श्री एयरलाइन्सको चाहिँ हेर्नु सबै धुवा हेर्नु गाडीबाट पुरै धुवा आएको छ एक राउन्ड माथि हानेर हामी तल झरेको छौँ अब यो धुवा हानेर बाल हामीलाई खेर चाहिँ ल त्यहाँनिर ल दमकल पनि आइसकेको छ दमकल पनि आइसकेको छ आगो निभाउनुको लागि टुङ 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 आवाज आइरहेको थियो भित्र बस्दाखेरि हामीलाई एकदम डर लागिरहेको थियो फाइनली हामी बचियो भनौँ एकदम सबैको भागाभागको स्थिति सिर्जना भयो दमकल आइसकेको छ प्लेन यहाँ छ जस लकिली सेफ भयो भनौँ आज दमकल आइसकेको छ दमकलले अब हिँडाउनु खोजिरहेको छ पहिले भन्यो त भन्नु नि राम्रै छैन नि कति चौधरी आयो हाम्रो राजा एयरपोर्ट है यो सायद एकदमै इन्जिनको प्रब्लम पक्कै पनि हो किनभने पुरानो विमानहरूलाई सम्बन्धित निकाल्यो भनेपछि पुगे